नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी दाङ जिल्लाको तुल्सीपुर उपमहानगरपालिका वडा नम्बर 8 एउटा बङ्गुर फर्ममा चाहिँ हामी भिडियो बनाउनको लागि यहाँ उपस्थित भएका छौँ। उहाँ सबैभन्दा पहिले मलाई स्वागत गर्न चाहन्छु, स्वागत छ तपाईँलाई। धन्यवाद। यो चाहिँ बङ्गुर पालन गर्नुभएको कति भयो टाइम चाहिँ? मैले चाहिँ म पहिले बाहिर विदेशतिर नै थिएँ, त्यसको झन्डै अहिले 1 जति हुन लाग्यो। यो बङ्गुर पालन गर्नुभन्दा पहिले चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, कसरी चाहिँ बङ्गुर पालन व्यवसाय गर्न चाहिँ तपाईँ पुग्नुभयो, के छ रहस्य यसको? म झन्डै 1 साउदी अरबमा म विदेशमा बसेँ, बाहिरतिर जति बस्दा पनि नेपालमै केही व्यवसाय गरौँ, कृषि गरौँ भन्ने हिसाबले चाहिँ गर्न लागेको। झन्डै 1 जति भयो, राम्रै भइरहेछ भन्नुपर्छ। बाहिर चाहिँ कुन देशमा बस्नु भएको थियो तपाईँ? साउदी अरबमा बसेको थिएँ। साउदी असल कति बस्नुभयो तपाईँ? म साउदी अरब बसेको झन्डै म 10 वर्ष जति बसेँ। 10 चाहिँ विदेश बसेर काम गर्नुको अनुभव र नेपालमा आफै चाहिँ एउटा चाहिँ ओनर भएर चाहिँ काम गर्नुको फरक के छ? अब अर्काको देशमा 10 गर्नु, बाहिरको देशमा अब अरूले गराएको काम गर्नु र आफ्नै व्यवसायमा गर्नु अब धेरै फरक हुन्छ। किन भन्दाखेरि अब आफ्नो इच्छाले गर्न सकिन्छ, आफ्नो मनले आफ्नो अब जति इन्कम हुन्छ त्यो पनि आफैले आउने भयो। बाहिरतिर के हुन्छ भन्दाखेरि अब धेरै जति कमाए पनि हाम्रो सेलेरीभन्दा ज्यादा पाइन्न थियो, त्यस कारणले गर्दाखेरि अब यतातिर नेपालतिर अब हामीले जति कमाइन्छ त्यो आफ्नो लागि गरिन्छ, आफ्नो भएपछि अब धेरै मेहनत लगाएर काम पनि गरिरहेछ, जस राम्रै भइरहेछ। बाहिर सुरुमा चाहिँ तपाईँले चाहिँ यो सुरुवात गर्दाखेरि चाहिँ कति लगानीबाट चाहिँ सुरु गर्नुभयो? यसमा हामीले माउहरू सबै सानो बच्चादेखि पाले होइन, हामीले झन्डै सबै अब ब्याउने रेडी भएका माउहरू नै हामीले गर्दा सबै हामीलाई 20-25 जति झन्डै खर्च लगानी गरेर हामीले यो सञ्चालन गरे। कृषि व्यवसायमा चाहिँ अन्य पाडाहरू पनि छन् होइन, अन्य पनि छन्, अरू छोडेर तपाईँ चाहिँ बङ्गुर पाल्नुको चाहिँ कारण के छ? म विदेशतिर धेरै बसेँ, मैले विदेशतिर पनि धेरै ट्राफिक डिभिजन अब हुन्छ नि कुखुरा फार्महरू धेरैतिर अब एयरपोर्टहरूमा धेरै ठाउँमा मैले ड्युटी खटेँ, विभिन्न देशका मान्छेहरूसँग पनि गरेँ, तर नेपालमा आएर बुझ्दाखेरि सबैभन्दा अलिकति छिटो र सहज अलिकति कमाइ हुन्छ भने चाहिँ केही बङ्गुरबाट नै हुन्छ जस्तो लाग्यो मलाई। किन भन्दाखेरि यो अब 3 महिना 3 हप्ता 3 दिन यानि कि 114 ब्याउने गर्छ, यानि कि झन्डै 1 बेदभन्दा ज्यादा नै गर्ने गर्छ। अब हाम्रो केही माउहरू छन् अहिले हाम्रो 7-8 झन्डै 2 बेद गर्दाखेरि हामीले 10-11 पायो भने पनि हामीले 5,000 दरले बेच्दा 80-90 1,00,000 हामीले कमाउने गर्छौँ। र यो 20 माउहरू र 2 भाले छन् हामीसँग लेन्डेज र ड्युरो जातका, अब यिनीबाट 20-22 माउबाट हामीले वर्षमा केही नभए पनि हामीले 20 जतिको पाठापाटी उत्पादन गर्छौँ, त्यो बेच्न सक्नेमा भर पर्छ। तपाईँले सुरुवात गरेको पनि झन्डै 1 जति भइसकेको छ, के छ व्यवसायिक रूपमा चाहिँ कति सन्तुष्ट हुनुहुन्छ तपाईँ? व्यवसायिक रूपमा अब जे होस् ठिकै छ भन्नुपर्छ, अब राम्रै भइरहेछ। अब हामीले अब 20 रुपियाँ जतिको पाठापाटी सालमा उत्पादन गऱ्यौँ भने पनि त्यसमाथि हामीले 10-12 रुपियाँको दाना खुवायौँ भने पनि 5-7 रुपियाँ 8-10 रुपियाँ बचाउन सक्यो भनेपछि आफ्नै देशमा त्यो धेरै राम्रो कुरा हो भन्ने लागिरहेछ मलाई। खास यो बङ्गुर पालन व्यवसायमा चाहिँ एउटा के कुराको चाहिँ कठिनाइ छ, बजार मार्केट छैन कि अथवा होइन पाल्नको लागि चाहिँ अब के कारण चाहिँ अलिक विशेष समस्या छ अहिले? अहिले समस्या चाहिँ पहिलेको हेरेर अहिले बङ्गुर पालनहरूमा समस्या धेरै देखिएको छ। किन भन्दाखेरि अहिले लकडाउन पछि सबै मान्छेहरू कृषितिर आबद्ध भए, विदेशतिर जान पाएनन्, त्यसपछि के भयो भन्दाखेरि धेरैले यो बङ्गुर व्यवसाय रोज्ने कार्य भइसकेपछि अब 1-2 पाल्नेहरूले पनि फर्म सञ्चालन गरे र तिनीहरूले अब मनमर्जीको आफ्नो रेटले अलि सस्तो रेटमा पनि बेच्ने कार्य भयो। र मासुको लागि पनि तुल्सीपुरमा हामीले बुझेअनुसार झन्डै 10-15 बङ्गुर मार्केट र होटेलहरू गरेर काटिन्छन्, त्यो हिसाबले 300-500 बङ्गुर कट्दा पनि जे होस् यहाँ मासुको लागि भने अहिले भ्याइ नभ्याइ भन्नाले पनि अहिले जे होस् अलि बुङ्गुरहरू कटाउनलाई अलिक गाह्रो भइरहेछ पहिलोभन्दा। खास चाहिँ यो बुङ्गुरको चाहिँ कति प्रजातिको बुङ्गुर हुन्छन् होइन, कुन प्रजाति पाल्दाखेरि चाहिँ बढी फाइदा हुन्छ, के छ? हामी चाहिँ यो अब चोचे हुर्रा भन्ने गाउँतिर पालिन्थ्यो कालो सानो जातको सुँगुरहरू, त्यो चाहिँ लोकल जातको बुङ्गुरहरू हामी सुँगुरहरू पाल्दैनौँ। किन भन्दा त्यसको अब त्यति इन्कम पनि छैन, फाइदा छैन। अब यो हामीले चाहिँ यो लेन्डेज, ड्युरो, हेमसार,
अब पक्रीबास भन्छ यो जातका बुँगुरहरू पाल्ने गरेका छौँ, यसमा चाहिँ राम्रै इन्कम हुन्छ। जस्तो हामीले यसलाई अहिले यो बुँगुरलाई अब हेमसार भनेर भन्छ, अनि यो पहिलो बेद गरेर अब दोस्रो गर्दैछ। यो कति वर्षको होला? यो तपाईँको झन्डै 15 महिनाको कति किलो छ यो तपाईँको? कम भनेको पनि 100 किलो भन्दा माथि छ। यो चाहिँ कुन जातिको बङ्गुर हो? यो हेमसार। हेमसार यसको प्रमुख आहार चाहिँ के हो? खाएलाई खुवाउनु पर्ने चाहिँ कुरा चाहिँ के हो प्रमुख चाहिँ? अब बुङ्गुरको लागि चाहिँ यो हामीले घाँस पनि दिन्छौँ अलिअलि, एक टाइम घाँस पनि खान्छन् यिनले। अब त्यो घाँस हालिसकेपछि दाना अलि के अरे कम हुन्छ भनेर अब यसलाई हामीले खास गरी मकै त्यसपछि चामल धानहरू लिएर हामीले यसलाई मिलाएर कुटाउँछौँ मिलमा। त्यसपछि अब हामी प्रति क्विन्टल बराबर अब 1 किलो सिलिटेड पाउडर, त्यसपछि 1 किलो नुन, त्यसपछि 3-4 किलो जति भेलीहरू, यी सबैहरू मिसाएर हामी आफै त्यही फर्मुला अनुसारले नै दाना बनाउँछौँ। किनकि पिलेट दाना किनेर बुङ्गुर पाल्न अलिक असम्भव हुन्छ। अहिले देशमा चाहिँ आर्थिक मन्दी जस्तो एउटा चाहिँ भएको छ बजारमा मार्केटिङ होइन, अहिले चाहिँ बजारमा चाहिँ खपत चाहिँ कम छ। यदि चाहिँ राम्रो कन्डिसन बजार पनि राम्रो भयो भने पछाडि चाहिँ नेपालमा बसेर चाहिँ एउटा युवाले चाहिँ मासिक रूपमा चाहिँ कति चाहिँ आमदानी गर्न सक्छ? मासिक रूपमा तपाईँको लगानी पनि गर्न सक्नु पऱ्यो। सबभन्दा पहिलो कुरो त लगानी नै कम छ र लगानी गर्न सकेन भने त हुँदैन। अब मैले हामीले बनाए अनुसारले अहिले हामीले यो 20-22 माउहरूबाट हामीले भने पनि झन्डै तपाईँको 20 लाख जतिका पाठा हामीले सालमा उत्पादन गर्छौँ। अब त्यो बेच्न सक्ने अब आफ्नोमा भर पऱ्यो होइन, कसैले तलमाथि पनि बेच्न सक्ला। त्यसमा मासुको लागि पनि तपाईँको त्यही हो, मासुको भन्दा यो पाठापाटी बेच्नेमा फाइदा हुन्छ, मासुमा अलिक कम फाइदा हुन्छ। किन भन्दा दाना त खुवाउनु पर्छ, अब दाना खुवाउँदाखेरि अब प्लेट दानाहरू र अब किनेर दाना खुवाउँदा अलिकति कम फाइदा हुन्छ। बजार वेस्टेडहरू र अब अलिकति आफैले दानाहरू मेकअप गर्न सक्यो भने राम्रै फाइदा हुन्छ, राम्रै इन्कम हुन्छ। मैले यो कुरा चाहिँ किन जोडेँ, अलिक विशेष रूपमा तपाईँलाई थाहा छ होइन, धेरै युवाहरू चाहिँ अहिले चाहिँ विदेश अझै भनौँ अमेरिका जाने एउटा लहर चलेको छ होइन, लगभग 80 लाखदेखि करोडौँ रुपियाँ लगान लगाएर चाहिँ तपाईँको चाहिँ विदेश गइरहेको छ युवा। यदि त्यो लगानीले चाहिँ नेपालमा कुनै व्यवसाय गर्यो भने अथवा बङ्गुर पालन गर्यो भने पछाडि मासिक आमदानी चाहिँ कति गर्न सक्छ त्यो मान्छेले? तपाईँको बुङ्गुर पालेर राम्रो तरिकाले बेच्न सक्यो भनेपछि तपाईँको अहिले अमेरिका जानेहरूले त 40-50 लाख लगानी गर्छन्। हामीले अब 20-25 लाख लगानी गरेर हामीले वर्षमा 10 लाख जति कमाउन सक्छौँ भने तिनीहरूले 15-20 लाखसम्म कमाउन सक्छन् राम्रोसँग। अब त्यो फेरि यसो हुन्छ व्यवसायहरूमा, अब लगानी गर्ने त्यसपछि आफूले मिहिनेत गर्न जरुरी छ। अब मैले लगानी गरेको छु भनिदिने मान्छेहरू त्यतिकै राखिदिने अनि त्यसपछि वास्तै नगर्ने हो भने तपाईँको एउटा बुङ्गुरले इक्जाम्पल 14 पाठा ब्यायो, ब्याएपछि राति मान्छे राख्नु भएको छ र राखेर त्यो सबै मऱ्यो भने त तपाईँले त फेरि 4-5 महिना त्यसलाई त्यतिकै दाना खुवाउनु पऱ्यो। त्यस्तो अवस्था भयो भने चाहिँ हुँदैन, नभयो भनेपछि राम्रो तरिकाले आफै पनि हेरचाह गर्नु पऱ्यो, राम्रोसँग आफै नै खट्न सक्ने होइन, राम्रो इन्कम हुन्छ फाइदा। तपाईँको के छ एउटा यत्रो लगभग 60-70 भन्दा बढी चाहिँ माउँछन् होइन, बच्चा पनि छन्, यो सबै रेखदेख चाहिँ आफै गरिराख्नु भएको छ कि मान्छे काम गर्ने मान्छे राख्नु भएको छ के छ? यहाँ मान्छे एकजना मान्छे पनि राखेका थियौँ पहिले, अहिले उहाँ घर जानुभएको छ र यहाँ खास गरी म आफै नै खट्छु किनकि म विदेशमा धेरै खटेँ र अब विदेशमा मात्रै कति खट्ने आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब विदेशतिर जति मिहिनेत गरे पनि जे गरे पनि अर्काको लागि गरिन्छ भने यहाँ आफ्नो लागि गरिन्छ भनेर एकदम भरपूरका साथ हौसलाका साथ लागिरहेको छ, जो आफै नै गरिन्छ खास गरी मिहिनेतहरू। एउटा बुङ्गुरले चाहिँ आफ्नो जीवनकालमा होइन जो जन्मे पछाडि बेच्दासम्म चाहिँ कति पर्सेन्ट उसले चाहिँ आफ्नो चाहिँ मार्जिन खान्छ? तपाईँको हामीले चाहिँ यहाँ अनुमान गरे अनुसारले हामीले बजारबाट पिलेट दाना खुवाउने हो भने त्यो धेरै महँगो पर्न जान्छ, त्यसैले पिलेट दाना मात्रै सम्भव छैन। अब हामीले आफ्नो फर्मुला अनुसारले बनायौँ भनेपछि त्यो अनुसारले दाना बनायौँ भनेपछि हामीले 2500-3000 महिनामा यो माउ बुङ्गुरहरूलाई ठुला बुङ्गुरले वयस्क उमेर भएका ठुला बुङ्गुरहरूले त्यति जति खाने हामीले अनुमान गरेका छौँ। पक्कै पनि तपाईँसँग धेरै प्रजातिका चाहिँ बुङ्गुर छन्, खास तपाईँसँग अहिले चाहिँ कुन कुन प्रजातिको बुङ्गुर राख्नु भएको छ तपाईँ? हामीसँग यहाँ ड्युरो, त्यसपछि ल्यान्ड्रेस, हेमसार, त्यसपछि यो धरानी पूर्वतिर भेत्रिएको, त्यसपछि यो कालोवाला, यो धेरै जाति। यो चाहिँ कुन चाहिँ देखिरहेको छ? यो चाहिँ ल्यान्ड्रेसकै हो, यो चाहिँ हो साँड भन्छ, यो भाले हो। यो चाहिँ वेटको हिसाबमा सबभन्दा बढी चाहिँ कुन बुङ्गुर हुन्छ? वेटको हिसाबमा यो ल्यान्ड्रेस र ड्युरो झन्डै त्यही 300-350 किलोका फरकमा ती 50 किलो यस्तै पर्छ। यो ल्यान्ड्रेस पनि 300 किलोभन्दा माथि हुन्छ राम्रो भयो भने,
ढाई 300 किलो हुन्छ यो ड्युरो पनि त्यस्तै हुन्छ यहाँ देखिरहेको छ हामीले हैन यो बच्चा ए सबै बच्चा यसैको यसैको बच्चा कति रो बच्चा पाउँछ यसले यसले हाम्रो यहाँ पहिलो बेतमा चाहिँ कम्पेन पाउने गर्छन् कसै कसैले हैन तर यसले अब तपाईको सरदर 10 11 14 15 सम्म पाउँछ कसैले 7 8 वटा पनि पाउँछ इति फिक्सै भन्ने त हुँदैन हामीले चाहिँ 10 11 जति तलमाथि गर्दा त्यति चाहिँ सरदर सबैले पाउँछ तपाईको यो बच्चाको लागि जो कति समयसम्म चाहिँ आफूले बंगुले चाहिँ आफ्नो दूध खाएर पाल्छ हैन कति समयपछि उलाई चाहिँ खानाको आवश्यक पर्छ हामी चाहिँ हुन चाहिँ इनीलाई हामीले झन्डै झन्डै यो बच्चाहरूलाई हामीले 15 20 दिन भएपछि अलिअलि दाना सिकाउने कोसिस गर्छम मा सँगसँगै माको दूधले मात्र नपुग्ने भएको कारणले गर्दा त्यसपछि हामी 1 महिनादेखि 45 दिन भित्रमा हामी पाठापाटी बेच्ने लायक हुन्छन् हामी बेच्न सुरु गर्छम त्यसपछि हामी यो चाहिँ कति कति दिनको भयो चाहिँ यो 3 दिनको भयो 3 दिनको हजुर अनि यो हामी देखिरा छ एउटा चाहिँ यो कुन पदार्थ हो यो यसलाई ड्युरो भन्ने गर्छ यो अलि कमजोर देखिरा छ यसको बच्चाहरु हिजो हामीले बोटोल पठायौं हामीले झन्डै 70 80 वटा बच्चा जति बोटोलतिर पठायौं त्यो भएको कारणले गर्दा यो भकर हिजो नै बच्चा छुटाको यो ड्युरो जातको तपाईले चाहिँ यो बुङ्गुरले कति फाइदा दियो भन्नु भन्दै यो यस बुङ्गुरले यो पहिलो 13 वटा पाथ्यो 13 वटा बुङ्गुरमा हामीले 5-5 हजारको दरले नै 13 वटै बेच्याम अहिले पनि यसले 11 वटा पाथ्यो 11 वटामा 11 वटा नै हिजो बेच्यो गर्दाखेरि 11 र 13 झन्डै झन्डै तपाईको 24 वटा हुन्छ हैन अब 24 वटाको हिसाबले जोस जी राम्रै गरेछ यसले दुई बेतमा नै राम्रो यसले इन्कम दिएछ आफ्नो मूल्य भरि त यसले पहिलो बेतमा नै कमाएर पनि राम्रो गरिसकेको थियो जोस राम्रो फाइदा दिइराछ यसलाई यो यो ड्युरोको भाले हो यो चाहिँ हामीले चितवनबाट ल्याम यो राम्रो छ यो भाले यसको वेट चाहिँ लगभग कति थियो होला यसको वेट अहिले झन्डै 120 देखि 150 किलो 150 किलोको आसपास होला यसको हेर्दाखेरि चाहिँ भालेर पोथी चाहिँ कसरी चिन्न सकिन्छ झ्याप्पै हेर्दाखेरि चाहिँ झ्याप्पै हेर्दाखेरि अब अलिकति त्यति फरक त हुँदैन अब माउ र भालेहरूमा अलिकति हेर्दाखेरि अब भालेहरू सिर्काइलो टाइपका हुन्छन् भने माउहरू अलिकति अब ब्याउने अवस्था भयो भने अलिकति पेट झरेको त्यो कारणले गर्दा चिन्न सक्छ तपाईँको चाहिँ यो भालेले चाहिँ एउटा भालेले चाहिँ कति जति जति चाहिँ त्यो के अरे माउलाई चाहिँ जति गर्न सक्छ हामी खास गरी यसले अब भ्याउन अब धेरैलाई पनि हुन्छ हुन त तर हामीले यहाँ 20-22 वटामा हामीले झन्डै झन्डै दुईवटा भाले पाल्यो त्यो बुङ्गुरले चाहिँ खासै भाले जो गर्व गर्ने अवस्था हुन्छ उसले चाहिँ भाले खोजे के सङ्केत गर्दै के हुन्छ सङ्केत गर्छ मान्छेहरू जस्तो हामी खोरहरू साफ गर्ने हुन्छ दाना हाल्ने क्रममा घसघसाउने गर्छ त्यसपछि आवाजहरू गर्ने गर्छ त्यस कारणले गर्दा हामी कहिलेकाहीँ त राति पनि अब त्यस्तो आवाजहरू गऱ्यो भनेपछि कुन चाहिँले अब त्यस्तो भर्न आउने टाइम भएको छ भनेर हामी आफै नै खट्ने भएको कारणले गर्दा सायद बाहिरको मान्छे राख्या हेर्दैन त्यो पनि होला हामी चाहिँ आफै खट्ने भएको कारणले गर्दा म राति पनि खट्ने गर्छु लिएर यिनीहरू समिसहरू भएको जस्तो कुनै पनि जस्तो अवधि हुन्छ होइन कति समयको अवधिमा चाहिँ उसले चाहिँ भाले पाएन भने चाहिँ फेरि पनि अर्को टाइम लाग्छ होला के हुन्छ अर्को टाइम यस्तो हुन्छ त्यसको 2-3 दिनभित्रमा हामी मिसाउने गर्नुपर्छ त्यसपछि भएन भने केही समय अरू लगाउँछ लगाउँदाखेरि तपाईँको धेरै कमजोर भयो र धेरै मोटायो भनेपछि त्यो थारिने जस्तो समस्या देखेपछि अलि ढिलो हुन्छ नत्र एक हप्ता 10 दिनमा फेरि पूर्ण अलिक खोज्ने हुन्छ यो भालेलाई चाहिँ तपाईँले खास के खुवाउनुहुन्छ एनर्जीको लागि चाहिँ खुवाउने चाहिँ हामी त्यही सबैलाई माउ भालेहरूलाई एउटै नै दाना खुवाउँछौँ तर माउहरू ब्याइसकेपछि दुधहरू अलिक त्यति आएन भनेपछि हामीले यो भिटामिनहरू दिन्छौँ अलिक दुध पक्रिने खालको अब ऊ भएन भने चाहिँ हामीले दाना अलिकति भएसम्म अलिकति प्लेट दानाहरू हाल्ने अब अलिकति माउहरूलाई चाहिँ अरू त अरूभन्दा ब्याइसकेको माउलाई अलिक धेरै दिने गर्छौँ यो पनि त्यही जातको है यो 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 लेन्ड्रेज भनेर भन्छ यसलाई Thank you.
अनि लगभग एक वर्ष अवधि भइसकेको छ हैन तपाईको चाहिँ कति मुनाफा गर्नुभयो तपाईले हामीले अब खास गरी एक एक सालमा कति घाटा र नाफा भन्ने हुन्छ अहिले पहिलेको हेरी अहिले अलिकति बजार माहौलहरु अलि त्यति छैन तर त्यही पनि हामीले एक साल भित्रमा अहिले झन्डै झन्डै हामीले अब 12 13 लाख जतिका पाटा पाटी चाहिँ बेच्छौं हिजो मात्रै हामीले कति 80 वटा झन्डै बुटोलतिर पठायौं महिनाको 1 1.5 लाख रुपैयाँ चाहिँ कहिले जान्छ दुःख गरेपछि 1 1.5 लाख रुपैयाँ झन्डै झन्डै हुन्छ तर अब दानामा मेकअप गर्ने हुन्छ अब दानामा दर्शक हुनुहुन्छ उहाँहरुलाई चाहिँ जिज्ञासा हुन सक्छ हैन त्यहाँबाट चाहिँ बुङ्गुर पाटा पाउँछु कि पाउँदैन पाए भने कतिमा पाउँछ उहाँसँग चाहिँ केही कुरा गर्नुपर्थ्यो गर्नु थियो कन्ट्याक्ट नम्बर कति होला भने सोध्नुहुन्छ हामीलाई हैन तब के भन्नुहुन्छ यसको बारेमा मेरो अब तपाईहरुलाई अब माउ बुङ्गुरहरु या पाटा पाटी कुनै पनि चाहिएमा अब मेरो सम्पर्क 97 45 93 1462 नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ पक्कै पनि दर्शक भिन तपाईहरुलाई चाहिँ बुङ्गुर पालन पाल्ने चाहिँ तपाईले सोच्नु भएको छ अथवा चाहिँ केही कुरा कस्तो हुन्छ भने चाहिँ के बुझ्नु आवश्यक परेमा चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर पनि तपाईले सोध्न सक्नुहुन्छ हैन र पाठा माउ पनि यहाँबाट चाहिँ उपलब्ध छ हैन हामीले धेरै ठाउँमा अब हिजो नै हामीले बुटोल पठायौं त्यसपछि रोल्पातिर रोल्पाको रुन्टीगढी त्यसपछि सल्यानतिर धेरै ठाउँ हामीले पठाउने गर्छम किन भन्दाखेरि अब फर्मको बुङ्गुरहरु अब यो माउहरु राम्रो भएको कारणले गर्दा पनि अन्तअन्तर पनि तपाईको जो एउटा संरचना बनाउनु भएको छ बुङ्गुर पालनको लागि हैन एकदम राम्रो बनाउनु भएको छ यो कति जति लगानीमा चाहिँ तपाईले बनाउनु भएको छ यो संरचना चाहिँ यो संरचना यसमा यो संरचना बनाउँदा झन्डै झन्डै 11 लाख माथि खर्च भएको छ समग्रमा चाहिँ तपाईको चाहिँ यो बुङ्गुर पालन व्यवसायमा चाहिँ हैन नेपालमा चाहिँ कस्तो छ हैन एउटा चाहिँ समग्रमा लास्टमा के भन्नुहुन्छ तपाई अहिले चाहिँ बुङ्गुर पाल्नेहरुको लागि के छ भन्दाखेरि अहिले धेरै जनाले बुङ्गुर पाल्ने भएको कारणले गर्दा अलिकति अहिले समस्या चाहिँ छ देखा परेको छ तर अब अलि पछाडी चाहिँ राम्रै हुन्छ होला विदेश गएर खाडीमा गएर तातो घाममा अब अरकाको नोकरी गर्नु भन्दा चाहिँ आफ्नै देशमा चाहिँ बस धन्यवाद तपाईलाई हैन तपाईको व्यवसाय चाहिँ राम्रो सफल हुँदै जाओस् आगामी दिनमा पनि तपाईको फेरि अर्को भिडियो हामी खिच्न आउने छौ है